नमस्ते। म आज पनि एउटा भिडियो लिएर उपस्थित भएको छु हाम्रो टेक्नोलोजी च्यानलमा। र यो भिडियोमा मैले भन्नेछु कि तपाईलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जसले तपाईको माइन्डलाई ट्रेन गर्नेछ, तपाईको माइन्डलाई तेजिलो बनाउनमा सहयोग गर्नेछ र तपाईको स्मरण शक्ति बढाउनमा सहयोग गर्नेछ। र त्यो एप्लिकेसन साह्रै नै फ्यान्टास्टिक छ, एकदमै राम्रो छ। मलाई त साह्रै हेल्प गरिरहेको छ र तपाईलाई नि आशा गर्छु तपाईलाई नि हेल्प गरोस्। त्यो एप्लिकेसन कुन हो, कसरी काम गर्छ भनेर थाहा पाउन मेरो भिडियो लास्टसम्म हेर्नु होला। र गाइजहरु, तपाईहरुलाई अरूले बनाएको एप्लिकेसन हेर्दा मलाई नि एप्लिकेसन बनाऊ जस्तो लाग्छ होला। सो मैले यो भन्दा पछाडिको भिडियोमा तपाईलाई हाउ टु मेक आवर ओन एप फ्रम एनी वेबसाइट र जुन वेबसाइटबाट नि हामीले आफ्नै एउटा एप कसरी बनाउने भनेर म तपाईलाई भन्नेछु। सो गाइज, त्यो भिडियोको कुरा त छोडौ, त्यो भिडियो पछि हेर्नु होला। र अहिलेको भिडियो हाउ टु ट्रेन आवर माइन्ड विथ एप। सो कसरी आफ्नो माइन्डलाई ट्रेन गर्ने एउटा एपबाट, त्यसको बारेमा मैले पुरै भन्नेछु र यो एप्लिकेसनले कसरी काम गर्छ भनेर पनि पुरै भन्नेछु। सो गाइज, लेट्स स्टार्ट। Subscribe our channel and press the bell icon to never miss our technical videos. हाम्रो माइन्डलाई ट्रेन गर्ने एप्लिकेसन कुन हो भनेर थाहा पाउन यो भिडियो हेर्नु होला लास्टसम्म। र यसले कसरी काम गर्छ त्यो नि मैले पुरा भन्नेछु। सो त्यो एप्लिकेसनको नाम हो ब्रेन ट्रेनिङ। सो यु क्यान डाउनलोड इट फ्रम प्ले स्टोर। प्ले स्टोरमा जानुहोस् र सर्च गर्नुहोस् BRAIN ब्रेन, TRAINING ब्रेन, BRAIN ब्रेन ट्रेनिङ। सो फर्स्ट एप्लिकेसन नै हो त्यो। 4.5 रेटिङ छ, एकदमै राम्रो एप छ। 10 मिलियन डाउनलोड भइसकेको छ। यो त पजल जस्तो बनेको छ र यसको स्क्रिनसट नि तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ। मैले डाउनलोड गरिसकेको छु, त्यसैले मैले अहिले डाउनलोड गरेँ नि तपाईले डाउनलोड गरेर इन्स्टल गर्नु होला। मैले गरिसकेको छु, त्यसैले मैले त्यो एप्लिकेसनलाई खोलेँ। सो एप्लिकेसनलाई ट्रायंगल ल्याब्स INC ले पावर गरेको छ। र सुरुमा गाइज तपाईहरुलाई यस्तो क्विक ट्रेनिङमा यस्तो लक ताल लगाएको जस्तो देखाउँछ, तर मैले पहिले नै यो मेरो माइन्डलाई ट्रेन गरिसकेकोले त्यसैले यस्तो देखाइरहेको छ। सो तपाईले क्विक सर्च स्किलमा गएर तपाईको अहिले चाहिँ मेरो यहाँ सबै खुलिसकेको छ, तर तपाईकोमा एउटा मात्र लेभल 1 खुलेको हुन्छ र लेभल 1 मा तपाईले 10 उल्टोमुखी 10 देखि 1 सम्म फुटाल्नु पर्ने हुन्छ बबल। 10 अनि 6 0 लेखेको 6 र 9 एकै हुन्छ, त्यसैले 9 लाई 6 0 छ यसमा। सो 8 7 6 5 4 3 2 1 र यो तपाईले लिमिटेड टाइममा कटाउनु पर्ने हुन्छ। सो मैले लेभल अप गर्छु, तपाईलाई देखाउँछु। Guys, it's lagging, so please wait. सो अहिले 15 यस्तै बढ्दै जान्छ। यति खेलेर देखाउँछु। 14 13 12 and 11 10 9 7 not 8 7 6 5 4 3 2 1 त्यसरी नै लेभल अप गर्दै जानु होला। र तपाईले यसमा मेडलहरु पाउनुहुन्छ। मैले 179 मेडल पाएको छु। र तपाईलाई यसमा भनेको हुन्छ कि कति मेडल पायो भने कति खुल्ने। सो गाइज, यो अड नम्बर भनेको छ। अड नम्बरलाई खुलाउन हामीलाई 179 मेडल चाहिन्छ। नो। सो गाइज, हामीहरुलाई 400 वटा मेडल चाहिन्छ, तर मसँग 179 छ, त्यसैले मैले यो गर्न सक्दैन। तपाईले जति खेल्नु भयो त्यति नै मेडलहरु बढ्दै जान्छ र तपाईलाई यो धेरै नै फाइदाजनक हुनेछ।
सो गाइज अरू नि यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो लाइक अनि कस्तो भयो कमेन्ट नि गरिदिनु होला।